दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा जान सक्ने र हुन सक्ने प्राकृतिक तथा गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप यो कार्यक्रम उत्पादन गर्दै आएका छौँ। साथसाथै हप्ताभरि भएका विभिन्न विपदका घटनाहरू र प्राधिकरणले गरेका राहत उद्धार लगायतका अन्य विविध गतिविधि समेत कार्यक्रममा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, यो साता पनि दोलखाको तामाकोशी गाउँपालिकामा एउटै परिवारमा 3 जनाको धुवाँमा निसासिएर मृत्यु भएको छ। त्यसैगरी आगलागीका विभिन्न घटनाहरू भएका छन् भने सडक दुर्घटनामा परेर केही व्यक्तिको मृत्यु समेत भएको छ। प्रस्तुत छ यो साता भएका विविध विपदका घटनाहरू समेटेको विशेष रिपोर्ट अबको क्रममा। दोलखाको तामाकोशी गाउँपालिकामा धुवाँले निसासिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। निसासिएर 27 वर्षीय श्याम तामाङ, उनकी श्रीमती 25 वर्षीय अम्बिका तामाङ र 5 दिने नाबालक छोराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जानकारी दिएको छ। एक तले घरमा सुत्केरी र नाबालकलाई न्यानो बनाउन गोल बालेर सुतेका उनीहरू धुवाँमा निसासिएर मृत्यु भएको अनुमान गरिएको छ। दर्शकवृन्द, यो साता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस 2078 सम्पन्न गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई विपदमा कसरी उद्धार गर्न सकिन्छ, पूर्व तयारीका विषयहरू के हुन सक्छन् र प्राधिकरणले गर्नुपर्ने काम, कर्तव्य र अधिकारका विषयमा उक्त कार्यक्रममा छलफल भएको थियो। प्रस्तुत छ उक्त गतिविधि समेटेको यो विशेष रिपोर्ट। मङ्सिर 15 गते राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा अपाङ्गता भएका व्यक्तिको समावेशीकरण तथा सहभागिता कार्यक्रम 2078 सम्पन्न भएको छ। प्राकृतिक प्रकोपबाट सबैभन्दा बढी पीडित अपाङ्गता भएका व्यक्तिहरू नै छन्। उनीहरूका लागि प्रकोपबाट प्रभावित हुनु अगाडिको पूर्व तयारी र विपद पश्चातको पुनर्स्थापनामा राज्यले खेल्नुपर्ने भूमिका र प्राधिकरणले गर्नुपर्ने कामका विषयमा कार्यक्रममा छलफल भएको थियो। कार्यक्रममा अपाङ्गता भएका व्यक्तिका लागि विपदबाट जोगाउन सूचनाको पहुँच पुग्ने गरी हाते पुस्तिका, मोबाइल एप्स लगायत अन्तर्राष्ट्रिय स्तरमा प्रयोगमा आएका मेसिनको प्रयोग नेपालमा सुरु गर्नुपर्नेमा जोड दिएको थियो। यसैगरी कार्यक्रममा अपाङ्गता भएका व्यक्तिका लागि नीतिगत व्यवस्थाका लागि निर्देशिका बनाई तत्काल लागू गर्न प्राधिकरणलाई आग्रह गरिएको थियो। कार्यक्रममा राष्ट्रिय अपाङ्गता महासङ्घ नेपालका उपाध्यक्ष रमा ढकालले 2072 को भूकम्पमा आफूलाई परेको असहजता सहितको अनुभव साट्नु भएको थियो। विपदको समयमा सुरक्षित आश्रय स्थलको व्यवस्थापनको आवश्यकता भएकाले अपाङ्गता भएका व्यक्तिका लागि विश्वव्यापी मान्यता अनुरूप प्राधिकरणले काम गर्नुपर्नेमा उहाँको जोड थियो। उहाँले प्राधिकरणले राष्ट्रिय अपाङ्गता महासङ्घ नेपालसँग समन्वय गरी अपाङ्गता भएका व्यक्तिको समस्याको समाधान गरोस् भन्ने धारणा राख्नु भएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले सहभागीबाट आएका जिज्ञासा र सुझावहरूको जवाफ दिँदै आवश्यकताको पहिचान, सिकाइ र भोगाइबाट प्राधिकरण अगाडि बढ्ने बताउनुभयो। सन् 2030 भित्र विपदबाट सुरक्षित नेपालका रूपमा परिवर्तन गर्न रणनीति निर्माण भइसकेकाले रणनीति अनुरूप प्राधिकरणले काम गर्ने उल्लेख गर्नुभयो। अपाङ्गताको क्षेत्रमा स्थानीय तहहरूमा कुन घरमा कतिजना अपाङ्ग भएका व्यक्तिहरू छन् भन्ने विश्लेषण सहितको नक्साङ्कन गर्ने कार्यको सुरुवात भइसकेको जानकारी दिनुभएको थियो। त्यो मोबाइलमा हुन सक्ला, रेडियोमा हुन सक्ला, टेलिभिजनमा हुन सक्छ। त्यसरी टार्गेटेड हिसाबबाट रेस्पोन्डर्स, भोलिन्टियर्सहरूलाई समेत यहाँ यस्तो खालको अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ है भन्ने कुराको त्यसको सुरुवाती एउटा उदाहरण हो। हेर्दाखेरि सानो चिज देखिन्छ, तर हामीले यदि यसरी संयुक्त रूपमा हामी मिल्यौँ, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सदेखि लिएर राष्ट्रिय योजना आयोग, तपाईँहरूको मुख्य गरी 6 वटा महासङ्घहरू हामीहरू सबैजना मिल्यौँ, सबैको साथ सहयोग भयो। डिपिनेट जस्तो सङ्घ संस्थाहरूले पनि यसलाई अधिवाचन गर्नुभयो भने यसलाई एडभोकेट गर्न जाऊँ। यो अगाडिको बाटो भनेकै हाम्रो संवैधानिक बाटो हो। हामीले प्राधिकरणको ऐनले नै यो बाटो हामीलाई देखाउँछ। हामी यसको कुरामा हामीले अगाडि गर्न सक्यौँ भने सम्भवतः हामीले यो डेटाको ग्याप र यसलाई कसरी जोखिमको हिसाबबाट हामीले हेर्न सक्छौँ। त्यो बाटोमा हामीले सुरुवात गरेका छौँ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै प्राधिकरणकी सहसचिव अनिता निरौलाले कानुनले दृष्टिगत गरेका विषय अनुरूप प्राधिकरणले अपाङ्गता भएका व्यक्तिलाई विपदको समयमा हुने राहत र उद्धारका काममा विशेष व्यवस्था गरिने बताउनुभयो।
सामाजिक सुरक्षा तथा संरक्षणको कुरा मैले भनिसकेँ। ऐनले पनि गर्छ, यो 15औं योजनामा पनि यो कुरा राखिएको छ। समावेशीकरण राज्यको एकदमै महत्त्वपूर्ण सिद्धान्तको रूपमा र यसलाई हामीले कार्यान्वयन गरेर पनि अगाडि बढिरहेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको विषयमा पनि 15औं योजनाले विपद उत्थान मैत्री शासन पद्धति सुदृढ बनाउन आवश्यक नीतिगत संस्थागत र कार्यपद्धतिमा सुधार गर्ने भनेर दिशानिर्देश गरेको छ। सङ्घ प्रदेश र स्थानीय तहका विषयगत विकास प्रक्रियामा जोखिम न्यूनीकरणलाई मूल प्रभावीकरण गर्ने र विपद जोखिम न्यूनीकरण एवं उत्थानशीलता अभिवृद्धि गर्न सार्वजनिक निजी तथा समुदायमा आधारित लगानी साझेदारी र सहकारी अभिवृद्धि गर्ने कुरालाई पनि 15औं योजनाले दिशानिर्देश गरेको छ। कार्यक्रममा विश्व बैंकका वरिष्ठ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विज्ञ कामरान अकबर लगायतले आफ्नो अनुभव र धारणा राख्नु भएको थियो। यस वर्ष अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस हाम्रो प्राथमिकताको आधार अपाङ्गता भएका व्यक्तिको अधिकार भन्ने मूल नाराका साथ यो दिवस मनाइएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चिसो मौसम बढेकाले सचेत रहन आग्रह गरेको छ। मङ्सिर 14 गते बुधबारदेखि पश्चिमी वायुसँगै आएको पश्चिम न्यून चापीय प्रणाली र अरब सागरमा बनेको न्यून चापीय क्षेत्रको कारण नेपालको सुदूरपश्चिम प्रदेश हुँदै पूर्वतिर बादलहरू सर्ने क्रममा धेरै स्थानमा सामान्यदेखि पूर्ण बदलिरहने भएकाले यसतर्फ सचेत रहन आग्रह गरेको हो। उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा मध्यमदेखि भारी हिमपात हुने सम्भावना रहेकाले त्यस क्षेत्रमा रहने सबै नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। चिसो मौसममा तराई क्षेत्रमा सम्भावित शीतलहरबाट बच्न पूर्व सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। साथै शीतलहर जस्ता सम्भावित विपद व्यवस्थापनको लागि स्थानीय विपद व्यवस्थापन समिति र सुरक्षा निकायहरूलाई पूर्व तयारीमा रहन प्राधिकरणले निर्देशन समेत दिएको छ। विपदको समयमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा बालबालिकालाई विशेष ध्यान पुर्याउन समेत प्राधिकरणले अनुरोध गरेको छ। विशेष गरी राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अपाङ्गता भएका व्यक्तिलाई विपदमा परेको सन्दर्भमा कसरी उद्धार गर्न सकिन्छ र अपाङ्गता भएका व्यक्तिको उद्धारका लागि छुट्टै संयन्त्र निर्माणको विषयमा छलफल भइरहँदाखेरि प्राधिकरणले यस विषयमा कसरी तयारी गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिका लागि विपदमा के छुट्टै कानुनहरू आवश्यक पर्छ, यसका लागि छुट्टै कानुनहरू बनेका छन् वा उनीहरूको लागि छुट्टै संयन्त्रको निर्माण गर्नुपर्छ भन्ने विषय चर्चामा आइरहँदाखेरि यो विषय अहिले प्राधिकरणले कसरी काम गरिरहेको छ, अपाङ्गता भएका व्यक्तिको सुरक्षाका लागि समग्रमा राज्यको तर्फबाट के कस्ता प्रयासहरू भएका छन्, विविध विषय समेटेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। हरेक किसिमका विपद जोसुकैका लागि आपतकालीन अवस्था हो, त्यसमा पनि अपाङ्गता भएका व्यक्तिका लागि विपद कहाली लाग्दो क्षणको रूपमा रहने गर्दछ। भूकम्प, आगलागी जस्ता ठूला विपदहरूमा अपाङ्गता भएका व्यक्तिको उद्धार निकै ठूलो चुनौतीको विषय बन्ने गरेको छ। कतिपय यस्ता व्यक्तिहरूले समयमा उद्धार नभएर वा लामो समय बेसहारा बनेर नै ज्यान गुमाउनु परेको छ। समग्र विपदको सन्दर्भमा आम नागरिक नै जनचेतनाको स्तरबाट टाढा रहेको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिले त झन् विकराल स्थिति नै सामना गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका व्यक्ति सामान्य अवस्थामा पनि अन्य व्यक्तिको तुलनामा बढी जोखिममा हुन्छन्। विपदको समयमा यस्ता व्यक्तिहरू झन् बढी प्रभावित हुने गरेका छन्। त्यसमा पनि पूर्ण र अशक्त अपाङ्गता भएका महिला, बालबालिका, ज्येष्ठ नागरिक विपदको बेलामा अझ बढी जोखिममा हुन्छन्। विपद जुसुकैको लागि आपतकालीन अवस्था भए पनि अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिनुपर्ने हुन्छ। कतिपय देशको तथ्याङ्कलाई हेर्ने हो भने विपदको समयमा अपाङ्गता भएका व्यक्तिको मृत्युदर निकै उच्च छ। विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पको तथ्याङ्कलाई हेर्ने हो भने 1100 भन्दा बढी व्यक्तिहरू अपाङ्ग हुन पुगेका छन्। उक्त विपदमा 11 जना अपाङ्गता भएका व्यक्तिले ज्यान गुमाउनु परेको थियो। विपदको समयमा सुरक्षित रहन अपाङ्गता भएका व्यक्तिले अन्य व्यक्तिको दाँजोमा अझ बढी पूर्व तयारी र सतर्कता अपनाउन पर्ने देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको सूचना चाहिँ स्थानीय तहसँग हुनुपर्छ। स्थानीय तहसँग जब सूचना हुन्छ तब चाहिँ स्थानीय तहलाई के थाहा हुन्छ, फलाना ठाउँमा चाहिँ अपाङ्गता भएका व्यक्ति यति घर हुनुहुन्छ, यस्तो हुनुहुन्छ, यस्तो परिवारहरू आश्रित हुनुहुन्छ भने चाहिँ उहाँले थाहा पाएपछि राहत बाँड्ने क्रममा सजिलो हुन्छ। सबभन्दा पहिला जहाँ विपद परेको छ त्यहाँ अपाङ्गता भएको व्यक्ति छ कि छैन त्यो म्यापिङ गर्नु पर्यो कि कुन घरमा छ कुन घरमा छैन।
एउटा त्यो। दोस्रो कुरो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिनु पर्यो भनेर जो त्यहाँ उद्धार कार्यमा खटाइ हुन्छ उहाँहरूलाई तालिमको व्यवस्था दिनु पर्यो। अपाङ्गताको पहिचान हुने खालका कुराहरू उहाँहरूलाई दिनु पर्यो। तेस्रो अपाङ्गता भएका व्यक्तिहरू जो जोखिममा परेका छ उनीलाई तत्काल उद्धार गरेर उनीहरूको अनुकूल हुने ठाउँमा चाहिँ राख्नु पर्यो। राज्य चाहिँ समग्र रूपमा अभिभावक भएको हुनाले र विपदको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अत्यन्त त्यो भल्नरेबल ग्रुप भएको हुनाले राज्यले गर्नुपर्ने कामहरू धेरै छन्। जस्तै अपाङ्गता भएका व्यक्तिहरू समक्ष विपद र विपदका जोखिमका सूचनाहरू कसरी पुर्याउने, कसरी उनीहरूलाई पूर्व तयार बनाउने। जस्तै भूकम्प के हो, भूकम्प आएको कुरा कसरी थाहा पाउन सकिन्छ अथवा भूकम्पबाट कसरी बस्ने भन्ने कुरा एकजना बहिरा व्यक्तिलाई कसरी थाहा दिने, एकजना भनौँ न सजिलैसँग बुझ्न नसक्ने अथवा भनेको कुरा नबुझ्ने अथवा बौद्धिक अपाङ्गता भएको व्यक्तिलाई कसरी थाहा दिने, यस्तो खालको कामहरू राज्यको तर्फबाट चाहिँ हुनु आवश्यक छ। अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074ले अपाङ्गतालाई 10 प्रकारमा वर्गीकरण गरेको छ। यस ऐनमा 10 प्रकारका अपाङ्गता भएका व्यक्तिलाई अशक्तताको आधारमा 4 किसिमको परिचय पत्र समेत व्यवस्था गरेको छ। अपाङ्गता भएका व्यक्तिहरू शारीरिक तथा मानसिक सीमितता मात्र नभई उनीहरू सामाजिक, सांस्कृतिक र आर्थिक तवरले समेत बढी सङ्कटासन्न अवस्थामा पुग्न सक्दछन्। साथै अपाङ्गता मैत्री संरचनाको अभावको कारण सुरक्षित स्थानसम्म जान बाधा व्यवधान आउन सक्दछ। पहुँचयुक्त सञ्चारको अभावमा अपाङ्गता भएका व्यक्तिले सही सूचना प्राप्त गर्न नसक्दा हरेक विपदमा उनीहरूको ज्यान बढी जोखिममा हुने गरेको छ। विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू छन्, उनीहरूको आफ्नो छुट्टा छुट्टै समस्याहरू छन्। भनौँ 2072 सालमा भूकम्प गयो, पहिरो गयो, त्यो बहिराहरूको लागि पहिरोको आवाज सुन्दैन र जहाँ धुलो उड्या छ त्यतातिर दौडिन्छ, त्यो एउटा जोखिम भयो। दोस्रो दृष्टिविहीनहरू, उनीहरू जहाँ आवाज आयो यतापट्टि होला भनेर त्यता जाँदाखेरि त्यही जोखिममा पर्छ। हामी व्हिलचेयर प्रयोगकर्ताहरू जो पूर्ण र अति अशक्त छौँ, हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था हुँदैन र हामीलाई सहयोग गर्ने उद्धार गर्नेहरूलाई पनि जोखिम छ। त्यस्तै पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति जो बेडमा हुन्छ, जो 2 तला 3 तला माथि हुन्छ, उसलाई चाहिँ कसरी उद्धार गर्ने त्यो आइडिया हुँदैन र त्यसले गर्दाखेरि बौद्धिक अपाङ्गता भएको व्यक्तिहरू पनि त्यही रूपमा चाहिँ जान्छ। उनीहरू जता जता होहल्ला हुन्छ त्यता दौडिन्छ। त्यसले गर्दाखेरि पहिरो आउने, ढुङ्गाले किच्ने, घर भत्किने र यो कारणले गर्दाखेरि उनीहरूलाई उच्च जोखिम छ भने अर्को हेमोफिलिया भएको व्यक्तिहरू दौडिँदै जाँदाखेरि कहीँ ठक्कर लाग्नु साथ त्यहीँ घत्रक्क लड्नुपर्ने हुन्छ। भनेपछि 10 प्रकारको अपाङ्गता भएका व्यक्तिहरूमध्ये सबैको आफ्नो समस्या छ र यो विपद भन्नु साथै भूकम्प मात्रै नभएर आगलागी पनि त्यो समस्या छ, बाढी पहिरो पनि समस्या छ। बाढी आयो भने कहाँ भाग्ने, राति आयो भने कहाँ भाग्ने, अपाङ्गता मैत्री संरचनाहरू छैन। त्यसले गर्दाखेरि 2072 सालको भूकम्प जाँदाखेरि म पनि एउटा भुक्तभोगी थिएँ। सबभन्दा ठुलो कुरा चाहिँ समुदायमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने जुन नजर छ त्यो एकदम फरक छ। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ समुदायमा चाहिँ लिने, समुदायले कसरी लिने र समुदायले कसरी अपाङ्गता भएका व्यक्तिलाई सहयोग गर्ने भन्ने कुरामा चाहिँ एकदम ठुलो चुनौती देखिएको छ। विशेष गरेर के छ भने हाम्रो परापूर्व कालमा चाहिँ के छ भने अब पहिला पूर्वजन्मको पापले गर्दा चाहिँ अपाङ्गता भएको व्यक्ति जन्मिने भएको भन्ने एउटा कन्सेप्टले गर्दा चाहिँ मान्छेले अपाङ्गता भएको व्यक्तिसँग घुलमिल गर्न अलिक चाहँदैनन्। अर्को कुरा विभिन्न कार्य सञ्चारको गति र अवरोधले गर्दा नि उहाँहरूसँग कम्युनिकेट सञ्चार गर्न पूर्ण रूपमा सकिरहेको हुँदैनन्। किनभने जस्तो कि अब आजको कार्यक्रममा हामीले चाहिँ विभिन्न कार्यक्रममा हामीले हेर्छौँ बहिरा व्यक्तिहरू चाहिँ विपदको बेलामा चाहिँ सानो उदाहरणको लागि बहिरा व्यक्तिहरूलाई आगो आयो भने हामी सबै कुदेर निक्लिन्छौँ होला। अब व्हिलचेयर युजरहरू चाहिँ निक्लिनु खोज्नु होला, अलिक अप्ठ्यारो होला बाटो, अनि म शारीरिक अपाङ्ग भएको मान्छे बिस्तारै निक्लिउँला। तर बहिरा व्यक्तिहरूसँग त सूचनै पुग्दैन। सूचना नपुगेपछि उहाँसँग जब सूचना पुग्दैन उहाँले चाहिँ त्यसलाई चाहिँ कसरी त्यसलाई प्रतिक्रिया दिनुहुन्छ र प्रतिक्रिया कसरी गर्नुहुन्छ भन्ने कुरा एउटा ठुलो चुनौती छ। त्यो भएको
कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ एकदम अप्ठ्यारो छ यो के विपदको समयमा एकदम उहाँहरूलाई एकदम गाह्रो छ र उहाँहरूलाई अहिले पनि यो विपद सम्बन्धी कुरा बुझ्नै नै भएको छैन, बुझाउन सकिएको छैन के एकदम त्यो कुरा चाहिँ उहाँहरूसँग पुगेकै छैन भन्दा पनि हुन्छ। किनभने कुनै बेला विपद भयो उहाँहरूलाई चाहिँ खालि चाहिँ के छ यसो सक्नेले त्यो पनि यसो खाना राहतको सामग्री पाएछन्, त्यो बाहेक पनि दूरदराजकोमा भएको मान्छेहरूले कसरी राहत पाउँछ त? अपाङ्गतासँग विपद जोडेर हेर्दाखेरि हामीले काम भने अलिक कम गरेका छौँ। जस्तै एकजना अपाङ्गता हामीले थाहा पायौँ अघिल्लो पटक भूकम्प जाँदाखेरि भूकम्प गयो तर व्हिलचेयरमा बसेको आफ्नो परिवारको सदस्यलाई छोडेर परिवारका मान्छेहरू बाहिर इभ्याकुएसन सेन्टरमा गएर बसे। भनेको मतलब विपदको बेलामा जहिले पनि मान्छेले आफ्नो चाहिँ सुरक्षा आफ्नो संरक्षण बढी खोज्छ, तर अपाङ्गता भएका व्यक्तिहरू धेरै ठाउँमा त्यसरी छोडिन्छन्। तसर्थ हामीले बनाएका नीति नियमहरू मार्फत चाहिँ नै त्यसलाई चाहिँ समावेशी बनाउनुपर्छ भने अपाङ्गता भएका व्यक्तिहरूको आवाज उठाउने प्रमुख दायित्व र काम पनि अपाङ्गता भएका व्यक्तिहरूकै हो। तर अपाङ्गता भएका व्यक्तिहरूलाई विपद जोखिम न्यूनीकरणको सन्दर्भमा उनीहरूको क्षमता एकदमै कम छ। क्षमता अभिवृद्धिको कामहरू हामीले चाहिँ नि गर्न सकेका छैनौँ। एक दुईवटा कामहरू गरेका छौँ तर क्षमता अभिवृद्धिको कामहरू गर्न सकेका छैनौँ भने विपदसँग जोडेर अर्को ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ नै अपाङ्गता भएका व्यक्तिहरूको डाटा हो, अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क हो। तथ्याङ्क नै हामीसँग चाहिँ नै धेरै हदसम्म उपलब्ध छैन। उपलब्ध भएका तथ्याङ्कहरू पनि व्यक्तिहरूले सबैले प्रयोग गर्ने फर्मेटमा छैनन्। प्राधिकरण गठन भइसकेपछि विपदको क्षेत्रमा आवश्यक कानुन निर्माण तथा तर्जुमाका कामहरू अगाडि बढेका छन्। समग्र अवस्थामा विपदबारेको जनचेतना स्तर अझै पनि पर्याप्त नभइसकेको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिको सुरक्षाका लागि पूर्व तयारीदेखि राहत उद्धारसम्मका कामलाई नीतिगत व्यवस्था गरेर नै कार्यक्रम तय गर्ने लक्ष्य राखिएको छ। साथै कतिपय अपाङ्गता भएका व्यक्तिको विषय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र नियमावली 2076 समेत समावेश भइसकेको छ। अपाङ्गता भएका व्यक्तिको हक अधिकार संरक्षण गर्न नीति निर्माण तथा कानुन पुनरावलोकन गर्ने, भौतिक संरचना अपाङ्गता मैत्री बनाई अपाङ्गता भएका व्यक्तिलाई सार्वजनिक सेवामा सहज पहुँच प्राप्ति र अवसरको सिर्जना गर्ने, अपाङ्गता भएका व्यक्तिको लागि सबै प्रकारको सुविधा सहितको पुनर्स्थापना सेवाको व्यवस्था गर्ने, सूचना तथा प्रविधिको सुविधामा समेत अपाङ्गता भएको व्यक्तिको पहुँच सुनिश्चित गरी हरेक किसिमका विपदबाट सुरक्षित राख्न प्राधिकरणले काम गरिरहेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र नियमावली 2074 भयो र दोस्रो कुरा चाहिँ मनसुन पूर्व तयारी तथा प्रतिकार कार्ययोजना 2074 छ हामीसँग। त्यस्तै गरी विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना 2018 देखि 2030 छ हामीसँग, जसमा यो तीनटै उसमा विपद पूर्व तयारी भयो अथवा प्रतिकार भयो अथवा पुनर्लाभ, तीनटै स्टेजमा विपद तीनटै स्टेजमा अपाङ्गता भएका व्यक्तिहरू र अरू पनि सङ्कटासन्न र सीमान्तकृत वर्गहरूलाई प्राथमिकता दिने भन्ने कुरा खुलाएको छ। त्यसै गरी अब हामी सबैलाई थाहा छ नेपालको संविधान 2072ले पनि धारा 18 भयो। धारा 18 मा समानताको हक, धारा 42 मा सामाजिक न्यायको हक छ, धारा 43 मा सामाजिक सुरक्षाको हक सुनिश्चित गरिएको छ। त्यसै गरी हामीसँग 15 योजना छ, सामाजिक सुरक्षा ऐन तथा नियमावली छ। नेपालको वर्तमान संविधानको प्रस्तावनामा नै सुनिश्चित गरेको सबै किसिमको विभेद र उत्पीडनको अन्त्य गर्ने लक्ष्य लिएकाले अपाङ्गता भएका नागरिकका लागि विपदको समयमा हुन सक्ने विभेद र समस्याका विषय प्राधिकरणले विषय उठान गर्दै आएको छ। विपदको समयमा उद्धार र राहतका लागि छुट्टै संयन्त्र निर्माणको आवश्यकता महसुस गरी प्राधिकरणले काम अगाडि बढाएको छ। नितान्त हाम्रो प्राधिकरणले विपदको समयमा अपाङ्गता भएका व्यक्तिहरूको लागि के काम गरिरहेको छ भनेर भन्दाखेरि भूकम्पीय आवश्यक पुनर्निर्माणको लागि सबैको लागि पहुँचयुक्त घर निर्माण गर्ने एउटा ट्रेनिङ म्यानुअल बनाएको छौँ। त्यो चाहिँ सिकर्मी डकर्मीहरूको लागि हो। जस्तै कि चुकुलको पहुँच सबैको लागि छ कि छैन, हैन? ढोकाको डाइरेक्सन कतातिर छ? म आफू पनि अपाङ्गता भएको महिला हो, लेफ्ट ह्यान्डेड। अब ढोका कतातिर फर्केको छ, चुकुल कतातिर फर्केको छ, त्यो सबै विचार गर्दै
घर बनाउनु पर्ने हुन्छ र जस्तै अब र्याम्प बनाइयो तर अब व्हीलचेयर युजरहरूको लागि त्यो चाहिँ उपयुक्त छ कि छैन हैन त्यसको इन्क्लिनेसन कतिसम्मको छ त स्लोप हेर्नुपर्छ हामीले स्लोप चाहिँ कतिसम्मको छ व्हीलचेयर जान सक्छ कि जान सक्दैन त्यो सबै हेर्दै हामीले घर बनाउने एउटा चाहिँ गाइडलाइन भनौँ न एउटा ट्रेनिङ म्यानुअल छ त्यो ट्रेनिङ म्यानुअल भनेको भूकम्पीय आवास पुनर्निर्माण भनेर राखेको छ अब फेरि हाम्रो यो विपद प्राधिकरणको स्थापना भइसके पछाडि ठ्याक्क त्यही ट्रेनिङ म्यानुअललाई हामीले पुनः परिमार्जन गरेर बहुप्रकोपको दृष्टिकोणले हामीले बनाउन लागेको छौँ यसमा ठ्याक्क त्यही मोडेल नै हुन्छ अलिकति चेन्जेसहरू हुन्छ र यो बहुप्रकोप भनेपछि ल्यान्डस्लाइड भयो बाढी पहिरोको केसमा भयो अथवा फ्लडको केसमा भयो हैन आँधीहुरीको केसमा भयो सबैलाई मध्यनजर गर्दै हामीले यो ट्रेनिङ म्यानुअल बनाएको हो विपदको समयमा वा त्यसभन्दा अगाडि पछाडि गरिने उद्धार राहत र पुनर्स्थापनाको लागि अपाङ्गता भएकै व्यक्तिको परिचालन अथवा उनीहरूको अनुभवबाट समेत विपदको समयमा हुन सक्ने क्षति न्यूनीकरण गर्न सहयोग पुग्दछ यसका लागि राज्यले अपाङ्गता भएका व्यक्तिको पहिचान र तथ्याङ्क राख्न जरुरी देखिन्छ यस किसिमको तथ्याङ्कले विपदको समयमा उद्धारका लागि समेत ठूलो मद्दत पुग्न सक्छ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074ले अपाङ्गता भएका 10 प्रकारका व्यक्तिको वर्गीकरण अनुरूप राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अपाङ्गता भएका व्यक्तिको विश्लेषण सहितको नक्साङ्कन सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाबाट सुरु गरिसकेको छ आगामी दिनमा देशभरका अपाङ्गता भएका व्यक्तिको वर्गीकरण सहितको नक्साङ्कनका लागि प्राधिकरणले काम गर्नेछ यसबाट विपदको समयमा कुन घरमा कस्ता अपाङ्गता भएका व्यक्ति छन् सोको पहिचान सजिलै हुनेछ पहिलो प्रथम त अपाङ्गता भएका व्यक्तिहरूको निड्सहरू पर्टिकुलरली डिजास्टर रिस्क पर्सपेक्टिभबाट हुन त डेभलपमेन्ट निड्सको कुरा पनि गरेको छ त्यो निड्सहरू के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ प्राधिकरण जस्तो इन्स्टिट्युसनले दोस्रो अहिलेसम्म हामीहरूले गरेका सक्सेस स्टोरिजहरू के छ हामीले सिकाइहरू के छ नेपालमै भएका सिकाइहरू ओपिडिजहरूले गरेको सिकाइहरू होला विभिन्न सङ्घ संस्थाहरूले गरेको सिकाइहरू होला विभिन्न हाम्रा सहयोगी निकायहरू हाम्रो डेभलपमेन्ट पार्टनर्सहरू त्यो सँगसँगै हाम्रा छरछिमेक मुलुकहरूमा गरेका सिकाइहरू के छन् त्यसबाट हामीहरू आगामी दिनमा कसरी जान सकिन्छ र तेस्रो कुरा यो दुईटा चिजको आधारमा हामीहरूले अबका दिनहरूमा हामीहरू कसरी जान सक्छौँ प्राधिकरणको सुरुवाती वर्षहरूमा छ सन् 2030 भित्रमा हामीहरूले नेपाललाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने हाम्रो रणनीति छ त्यो रणनीतिलाई हामीले अब कार्यान्वयन गर्ने तरिकामा हामी यो दुईटा अघिल्लो 1 र 2 को सिकाइबाट कसरी हामी अगाडि जान सक्छौँ त्यो गर्नको लागि त मुख्य गरी तपाईहरुकै भनाइ तपाईहरुको सिकाइ तपाईहरुको अनुभवबाट हामीहरू सिकौँ यसलाई पनि एउटा सिक्ने मौका पनि लियौँ र त्यो सँगसँगै प्राधिकरणले गरिरहेको काम कारबाहीहरू अन्य देशमा के भइरहेछ भूकम्पको पुनर्निर्माणको सिकाइहरू के रह्यो भन्ने कुराको यो आदान प्रदान गर्नलाई हामीले जुन यो पहिलोपल्ट सुरुवात गरेका छौँ प्राधिकरणले विपदको समयमा हुने खोज उद्धार र राहतको कार्यलाई प्रभावकारी बनाउने हरेक घरको अपाङ्गता लगायतको जनसङ्ख्याको तथ्याङ्क अद्यावधिक गरी विपद पोर्टलमा आबद्ध गर्ने मौजुदा सामाजिक सुरक्षा प्रणालीलाई विपद प्रतिकार्यमा उपयोग गर्न सक्ने बनाउने अपाङ्गताको अवस्था अनुसार सञ्चार उद्धार सामग्री तथा स्वयंसेवक र उद्धारकहरू परिचालन गर्ने कामका लागि तीव्रता दिएको छ विपद जोखिम न्यूनीकरण नै प्राधिकरणको पहिलो प्राथमिकता भएकाले विपद प्रतिकार्यमा अपाङ्गता भएका व्यक्ति लगायत संवेदनशील वर्गलाई पहिलो प्राथमिकता दिने ऐनमा नै उल्लेख गरिएको छ हाम्रो यो फ्रेमवर्कमा हामीले त्यो गाउँपालिका नगरपालिकाले नै भूकम्प भोलि गयो बाढी आयो भने चाहिँ त्यो अपाङ्गता भएको त्यो त चेन्ज डाइनामिक चिज हो होइन मेरो कोही अघि सोल्डर फ्रिज गरेको कुरा अब कामरानले भनेको थिएँ निको पनि हुनसक्छ त्यो डेटालाई ट्र्याक गर्न सक्ने केन्द्रीय स्तरको कुनै पनि सङ्घ संस्थाले गर्न सक्दैन यसको संवैधानिक हिसाबबाट र हाम्रो ऐनको हिसाबबाट पनि स्थानीय पालिकाले नै गर्ने हो अब यो चिज गर्न यो गरेको ठिक छ छैन यो गर्नलाई हरेक ओपिडिजहरूले हामी हरेक आफूले काम गरेको ठाउँहरूमा स्थानीय पालिकामा सपोर्ट गरौँ हाम्रो प्राधिकरणले पनि गर्ने काम भनेको स्थानीय पालिकालाई स्ट्रेन्थन गर्ने हो हामी आफैले गर्ने होइन हामीमा पनि त्यो ज्ञान चेत सिप चाहिन्छ हामीले तपाईहरुसँग पनि सहकार्य गर्ने हो तर हामीले गर्ने भनेको
यो लेभलमा हामीसँग जबसम्म गर्न सक्दैनौँ तबसम्म नेपाललाई हामीले सुरक्षित बनाउने बाटोमा हामीहरू त्यति छिटो जान सक्दैनौँ। अब यो डेटा लिएर आएर के गर्ने त? दोस्रो कुरो त्यसमा थुप्रै तपाईँहरूको कुराहरू पनि आएको छ, जस्तो सतर्क अब त्यो अलर्ट भाइब्रेसनमा चलाउने भन्नुभयो होइन, कति राम्रा कुराहरू हामीले सिक्न पायौँ। जबसम्म हामीले यो चिज यो डिटेल इन्फर्मेसन हामीसँग यो प्रणालीमा हुँदैन तबसम्म हामीले रेस्पोन्स उद्धारक अथवा भलिन्टियर्सहरूलाई मोबिलाइज गर्ने यस्तो खालको व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा हामीले भन्न त भन्छौँ होला, तर त्यो गर्ने होइन मुख्य उद्धारक मुख्य गरी हेरौँ न, हामीले इलाका प्रहरी कार्यालय, हाम्रो सशस्त्र प्रहरी, हाम्रो नेपाली सेनाहरू उहाँहरू पनि रोटेट भइरहनुहुन्छ, उहाँलाई थाहा नहुन सक्छ। विपदको समयमा विशेष आवश्यकता रहने बालबालिका, महिला, सुत्केरी, गर्भवती तथा किशोरी, अपाङ्गता भएका व्यक्तिहरू तथा ज्येष्ठ नागरिकको आवश्यकता पूरा गर्नको लागि आवश्यक सामग्री भण्डारण गर्ने, विपद जोखिम न्यूनीकरण सम्बन्धमा जनचेतना अभिवृद्धि गराउने, विपदको समयमा खोजी उद्धार तथा राहत कार्यका लागि तत्काल परिचालन गर्न स्वयंसेवक ब्युरो गठन गर्ने, समुदायदेखि राष्ट्र स्तरसम्म बहुप्रकोप जोखिम आकलन नक्साङ्कनमा आधारित पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ सम्बन्धी क्षमता विकास र पर्याप्त साधन स्रोतको व्यवस्था गर्ने काम भइरहेको छ। हामीले सायद के बुझाउन सकेका छैनौँ होला भने हामी आफै पनि एट वान पोइन्ट हामी एउटा अपाङ्ग हुन्छौँ, एउटा केही न केही खालको अपाङ्गता त हुन्छ। हामी एज ओल्ड हुँदै जान्छौँ, हामी इमोबाइल हुँदै जान्छौँ, मेरो आँखा कम देख्न थालिसकेको छु, अनि एट सम पोइन्ट आइल बी अल्सो काइन्ड अफ आइल ह्याभ त्यो फङ्सनको लिमिटेसन्स चाहिँ मलाई हुन्छ। मेरो टोयलेटमा जाने त्यो खुड्किलो जानु पऱ्यो अथवा तल एक स्टेप तल जानु पऱ्यो भने मेरो बुवालाई अहिले पनि पीडा हुन्छ होइन। चाहिँ त्यो हिसाबबाट हामीले घरहरू डिजाइन गर्नै सकेको छैनौँ। हाम्रो स्कुल भयो, हाम्रो पब्लिक स्पेसेसहरू, हाम्रो बाटोहरू भयो, त्यो डिजाइन गर्न नितान्त जरुरी छ। यसका साथै अपाङ्गता भएका व्यक्तिले समेत विपदको समयमा वा विपद पूर्व आफ्नो अनुभव तथा सम्भावित कठिनाइबारे स्थानीय प्रशासनलाई जानकारी दिएर विपदको क्षति न्यूनीकरणलाई मद्दत गर्न सक्छन्। समुदायका युवा अपाङ्गता भएका व्यक्ति र महिलाको क्षमता अभिवृद्धिका लागि पहल गर्न सक्छन्। घर परिवार र समुदायमा विपद पूर्व तयारीको लागि अन्तर्क्रिया, छलफल र आवश्यक योजना कार्यक्रम तथा स्रोत परिचालनमा अग्रसरता लिन सक्ने भएकाले अपाङ्गता भएका व्यक्तिले समेत यस क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। दर्शकबिन, विपद आउँछ तर हरेक विपदको क्षति न्यूनीकरण गर्न भने सकिन्छ, तसर्थ विभिन्न किसिमका विपदबारे हामीले थोरै मात्र चासो र चनाखो हुन सकेको खण्डमा हरेक किसिमका विपदबाट हामी सुरक्षित रहन सक्छौँ र समग्र देशलाई पनि सुरक्षित बनाउन सक्छौँ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।